उत्तर चुरेतिर मौन्याल गाउँपालिका भएर बग्ने सिंहासन झरना यस वडाको एक प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पर्यटकीय उच्च सम्भावना बोकेको प्राकृतिक सम्पदा हो। उक्त झरनाको मनोरम दृश्य अवलोकन गर्न आन्तरिक पर्यटकको भुइँचो लाग्ने गरेको बताउनुहुन्छ स्थानीय बासिन्दाहरू। यो पर्यटकीय क्षेत्र बनाउन लागि अब ओराको पहल र हामी सबैको अब त्यहाँ लागिरहेछौँ। यति सुन्दर ठाउँ छ, यहाँ पुग्दा चाहिँ यहीँ बसिरहौँ जस्तो, यहीँ आनन्द तरिकाले बसौँ जस्तो भएको छ। यो सिंहासन झरना अवलोकन गर्न आएछौँ। यस ठाउँमा हामीले निकट भविष्यमा बाटो पुर्याउनु पर्छ र पत्र पत्रिका मार्फत मिडिया मार्फत हामीले यस झरनाको बारेमा जानकारी दिलाउनु पर्छ। गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत सिंहासन झरना यो एकदम रमणीय ठाउँ रहेको छ। एकपटक यो प्रकृति सौन्दर्यको आनन्द लिन अवश्य आउनुहोला सिंहासन झरना हेर्नको लागि। यो झरनाको प्रचार प्रसार र सिंहासनलाई प्रचार प्रसार गर्नको लागि जसरी यो डकुमेन्ट्री बन्दैछ। यो कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र, यता पूर्वमा घोडाघोडी, यता पश्चिममा गोदावरी नगरपालिका, अनि यता त्यसपछि आएर गौरीगङ्गा नगरपालिका बिचमा पर्ने मसुरिया हाइवेदेखि उत्तर लाग्दा करिब त्यहीँबाटै गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 स्टार्ट हुन्छ। त्यहाँबाट माथि लाग्दा करिब 15-16 किलोमिटर माथि पर्ने यो सिंहासन झरना यहाँको चाहिँ लुकेर रहेको एउटा ठाउँ हो। यसको हामी सबै हामी यो ओडावासी यता तल गौरीगङ्गा नगरपालिका माथि मौन्याल गाउँपालिका त्यहाँका सबै जनप्रतिनिधिहरू लागेर हामी चाहिँ यो झरनालाई चाहिँ जति सक्दो चाँडो यसको प्रचार प्रसार गरेर यसको यो ठाउँसम्म अहिले पुग्नलाई केही यो यातायातको सुविधा बाटोको सुविधा पुगिरहेको छैन, यसका लागि हामी लागिरहेका छौँ। यो क्षेत्र यति मात्र होइन, यो सिंहासन एउटा झरना यो तत्कालीन रूपमा हामी यो झरनासम्म बाटो पुगाएर भोलि दिनको दिनमा यताबाट आउँदा सुनपाल यहाँको एउटा ठुलो धार्मिक महत्त्व बोकेको यो ठाउँ हो। सुनपाल यो एउटा मन्दिर छ, त्यो ठाउँको पनि हामीले प्रचार प्रसार गर्नु बाँकी छ। र झरनाभन्दा केही दायाँ बायाँ अलि उत्तर साइडमा चाहिँ एउटा गुफा छ भन्ने कुरा आइरहेको छ, यसको पनि हामी खोजनीति गर्न जरुरी छ। प्राकृतिक सम्पदाको संरक्षण संवर्धन एवं परिवर्तनका लागि निरन्तर लागि परेको बताउनुहुन्छ वडा अध्यक्ष कुमाल। सिंहासन झरनालाई पर्यटक क्षेत्र बनाउने भनेर हामीले धेरै पहल चालिरहेको अवस्था हो र अहिले हामीले केही बाटोको ट्र्याक खोलेर यसलाई हामी महत्त्वपूर्ण एउटा पर्यटक क्षेत्र बनाउने उद्देश्यका साथ हामी यहाँ दौडधुप गरिरहेछौँ, लागिरहेछौँ। आज यत्रो टिम आएर हामीले यो अवलोकन गरेका छौँ। यो एकदम महत्त्वपूर्ण पर्यटक क्षेत्र हामी बनाउँदैछौँ। यस ओडामा स्थानीय वासीले आफ्नो परम्परा एवं मूल्य मान्यता अनुसार संस्कृति झल्किने विभिन्न चाडपर्वहरू मनाउने गर्दछन्। यहाँ सुदूरपश्चिमेली लोक संस्कृति झल्किने देउडा, हुड्केउली, थारू समुदायको लोक संस्कृति झल्किने माघी सकिया नाच, मगर समुदायको मारुनी नाच आदि अवलोकन गर्न पाइन्छ।